कतिले त 2टा केरामा 6 जनाले छोएर पनि दान गरे हैन 2 कोसा केरामा हो यस्तो पनि देखिया छ हैन अनि त्यसपछि अर्को कुरा के हो भने फाउन्डेसन खोलेर उहाँको हेम एन्ड माया फाउन्डेसनले आफ्नो पैसा उठाएर समाजसेवा गरेको छ तर आफ्नो नामको फाउन्डेसनमा विश्वभरबाट पैसा जुटाएर त्यसको हिसाब किताब नदिइकन समाजसेवा भन्ने आफ्ना महँगा कर्पोरेट हाउसहरू खोल्ने अनि त्यसपछि लन्डनमा लन्च न्युयोर्कमा डिनर प्यारिसको सामान मगाउने र सोफिस्टिकेटेड लाइफमा जिउने हात्तीका 2वटा दारा जस्ता नेपालमा भारतको थर्ड कन्ट्रीमा धेरै छ म उहाँको प्रशंसा जति गरे पनि पुग्दैन आई हेभ नो वर्ड्स म उहाँलाई एक हिसाबले दयाको सागर गरिबहरूप्रति अत्यन्तै संवेदनशील रोगी दुखी पीडितको भगवान भन्न चाहन्छु लिभिङ गड भन्न चाहन्छु या तपाईँलाई थाहा छ विभिन्न खालका चन्दाको धन्दा चलाएर हिजो 5000 तलब भाग्यमा नलेखिएकाहरू अहिले 30 करोडको व्यवसाय गरिरहेका छन् ती कथित सेलिब्रिटीको लागि उहाँको काम दरो जवाब हो तपाईहरुको मान सम्मान तपाईहरुले नै गर्दा आज हेम थापा भएको हो उहाँलाई मैले अघि भाइले नि भन्नुभयो सहयोग मुनि अमेरिकामा बस्दा उहाँलाई मैले पठाएको जति दिएको त्यति आफ्नो खर्चले पुगेर दुःख गरेर जो गरिब दुखीलाई जति भन्यो त्यति बुझ त्यो मेरो लागि एकदम सम्मानीय छ हामीलाई जस्तै परेको अरूको पीडा पनि अरूलाई पनि त्यस्तै होला भनेर चाहिँ हाम्रो मनैदेखि हृदयदेखि नै यो भावना चाहिँ हामीले कसैले सिकाएर अराएर गरेको हुँदैन समाजसेवा भनेको आत्मा मनभित्रबाट गरेको हुन्छ र हामीले अहिले जति पनि हामीले कमाएका छौँ बुढाबुढीकै कमाइले नै हामीले समाजसेवा अस्ति मोराङ हाम्रो तेह्रथुमको मोराङ जिल्ला जाँदाखेरि मङ्गलबारी भन्ने ठाउँमा त्यही गाउँका साथीभाइ बुढापाका हिँड्दै गर्दा अब बाँड्दै जाँदा कपडा सिधियो उहाँले लगाएको जकेट फुकालेर एकजना 60 वर्षको उहाँको एकजना नाम हुनुहुन्थ्यो उहाँलाई ओढाइदिनु भयो उहाँले जब टी सर्ट लाउनु भएको थियो त्यो मङ्गलबारी भन्ने ठाउँ जब कि 3500 हाइटभन्दा माथिको समाजसेवा भन्ने भित्र आत्मादेखि सभा मन सन्तुष्टि समाजसेवाको अर्थ जान्नुपर्छ समाजसेवा गर्छु र समाजसेवी हुँ भन्दैमा त्यसले रस्तार पाउदैन त्यही त तपाईले करोडौं सहयोग गर्नुभएको छ के कारणले भित्री मनदेखि सहयोग गर्न मन लाग्छ तपाईलाई जब गरिब दुखी मैले पहिला आफूले धेरै बोलेछु दुःख पाएको गरिब परिवारमा हुर्किएको यो देख्दा म नै हो मेरो परिवार हो मेरो घर हो भन्ने सम्झिन्छु र मेन कुरो देश र समाजसेवा आफू सकिएर गर्ने समाजसेवा त आफूलाई पूर्ण भएर गर्ने भने त्यो स्वार्थी भयो अहमतावादी भयो आफ्नो स्वार्थ पुरा गरेर गरिने कामलाई समाजसेवा भनिँदैन 17 करोड चाहिँ ऋण छ भने गएका आँसु झारेर फेरि जनतालाई मूर्ख बनाएर चन्जा उठाउने खेल भएको यो न धुर्म सन्तले बनाउन सक्छ न त त्यहाँका स्थायी सरकारले यो केन्द्र सरकार लागेन भने मैले आजभन्दा 2-3 वर्ष अगाडि नै भने ज्ञानेन्द्र भाइको खेल भनेको भोलि पार्टी खोल्ने पार्टीका लागि गरियो खेल हो भने कुनै दिन त्यो हेर्नु होला यदि पुगेन छ भने फेरि मलाई हेर्नु रवि र तपाईको बारेमा चाहिँ के छ अहिले सम्बन्ध रविलाई कसरी हेर्नुहुन्छ रवि र मेरो सम्बन्ध त व्यक्तिगतमा एकदम राम्रो हेर्ने भनेको व्यक्तिगतबाट अति राम्रो कामबाट भनेको त मैले भनेछु रवि मेरो लागि भुसुना होइन भनेर यो बारम्बार भनेको कुरा हो किनभने यो साथै सहयोग गर्ने हुनुहुन्छ 4 लाख मुकुन्दको बिहाको लागि सबभन्दा पहिला त मुकुन्द भाइ इन्दिरा बहिनीलाई बधाई दिन चाहन्छु मेरा लागि दर्शकबिन स्वागत छ म जनक थापा मगर आज हामीसँग फिल्ममा देखिसक्नु भएको छ 4 जना व्यक्तित्वहरू हुनुहुन्छ समाजसेवी हेम एन्ड माया फाउन्डेसनबाट हेम थापा दाजु त्यसैगरी भाउजू माया थापा हुनुहुन्छ त्यसैगरी चर्चित टिकटकर भन्दा पनि अहिले त्यो असान्दर्भिक नहोला सामाजिक अभियन्ता युवा व्यक्तित्व युवा राजनीतिज्ञ पनि भन्नुपर्छ पुण्य गौतम सर हुनुहुन्छ त्यसैगरी अर्का सर छेउमा कविन्द्र थापा पनि हुनुहुन्छ आज हामी चाहिँ यो विशेष गरी समग्र समाजसेवाका विषयमा अभियन्ताहरूका विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ यहाँहरू 4 जनालाई स्वागत गर्न चाहन्छु म सुरुमा चाहिँ सुरुमा चाहिँ म पुण्य सरबाट जान्न चाहेँ आज सम्भवतः यो पहिलो इन्टरभ्यू नै हुनसक्छ हेम माया फाउन्डेसन अथवा भनौँ न
हेमदाई माया भाउजू होइन सँगै बसेर हामी अन्तर्वार्ता गरिरहेका छौँ। तपाईँले चिन्दा हिजोदेखि जसरी काम गर्दै आउनु भएको छ दाई भाउजूको कामलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूको बारेमा? साँच्चै भन्ने हो भने मसँग शब्दकोशमा त्यस्तो विशेष शब्द छैन। उहाँको प्रशंसा जति गरे पनि पुग्दैन। आई हेभ नो वर्ड्स। म उहाँलाई एक हिसाबले दयाको सागर, गरिबहरूप्रति अत्यन्तै संवेदनशील, रोगी दुखी पीडितको भगवान भन्न चाहन्छु, लिभिङ गड भन्न चाहन्छु। सायद यो कसैलाई अतिरञ्जित लाग्ला, कसैलाई डाहा ईर्ष्या लाग्ला। नेपालमा उहाँ जस्तो मान्छे औँलामा गनिने कोही होला, दुर्लभ। हेम थापाज्यू भनेको त्यो व्यक्ति हो जसलाई म 5 वर्षदेखि पछ्याइरहेको छु सोसियल मिडियामा। 2016देखि मैले उहाँलाई चिनेको, फ्रम द भेरी बिगिनिङ, डे 1 देखि अहिलेसम्म हेम थापाज्यूले मेरो विचारमा 10 देखि 15 करोड रुपियाँ, यो हुनसक्छ मैले डेटा कम दिएको होला, अझ बढी पैसा उहाँले गरिब दुखी रोगी बाढी पहिरो पीडित हरेक किसिमका उत्पीडित व्यक्ति उत्पीडित वर्ग र समुदायको निम्ति खर्च गर्नुभएको छ। त्यो पनि आफ्नो ढुकुटी रित्याएर उहाँ श्रम गर्नुहुन्छ। श्रमको सारा पैसा गरिब दुखीको लागि चन्दाको धन्दा गर्नेहरूले उहाँलाई कतिपय बेलामा शोषण गरे होलान्। निस्वार्थ भावमा समर्पित गरेको व्यक्तित्व हुनुहुन्छ उहाँ। समाजको एउटा स्पष्ट वक्ता पनि हुनुहुन्छ। कहिलेकाहीँ हात्तीको चपाउने दारा र देखाउने दारा दुईवटा भएका डबल स्ट्यान्डर्डका सेलिब्रिटीहरूप्रति उहाँलाई रिस उठ्छ र आफूलाई लुटाएर समाजलाई, राष्ट्रलाई, जनतालाई बचाउने व्यक्तिको नाम हो हेम थापाज्यू। मैन्टोल वा लालटिनको एउटा चरित्र हुन्छ जो आफू बलेर आफू मुनि अँध्यारो हुन्छ उसको, तर दुनियाँलाई प्रकाश छर्छ। उहाँको त्यो व्यक्तित्व छ। वास्तवमा भन्ने हो भने जहाँ जस्तो काहीँ बाढी पहिरो भयो, काहीँ भूक्षय भयो, काहीँ भूकम्प आयो, काहीँ रोगी दुखी गरिबहरू देख्नुभयो भने उहाँले 1 सेकेन्ड पनि नसोचिकन तुरुन्तै आफ्नो फेसबुकमा उहाँले सहयोगको घोषणा गर्नुहुन्छ। सहयोग राशिसहित र सम्बन्धित व्यक्तिलाई उहाँले पठाइदिनुहुन्छ र सबभन्दा पहिलो सहयोग आजसम्म कुनै पनि प्राकृतिक प्रकोप भएको ठाउँमा सायद उहाँकै गएको छ। उदाहरण म तपाईँलाई दिन्छु, यदीमा ठुलो पहिरो गयो सिन्धुपाल्चोकमा, त्यहाँ सबभन्दा पहिलो सहयोग हेम थापाज्यूकै पुगेको छ, हेम एन्ड माया फाउन्डेसनबाट। सायद हो हामी नै गयौँ, मै गएँ र उहाँले मेरो अलिकति प्रशंसा पनि गर्नुभएको छ। 100% रकम जतिको तति पुण्य भाइले दिनुभयो भनेर। र मलाई सम्झना भएअनुसार उहाँको उच्च मूल्याङ्कन हुन सकेको छैन। पब्लिकबाट उहाँ एकदमै प्रशंसित हुनुहुन्छ, तर सरकारी निकाय र केही पूर्वाग्रही मान्छेले उहाँलाई अहिले पनि चिन्न सकेका छैनन्। बिस्तारै बिस्तारै उहाँका आलोचकहरू पनि उहाँको प्रशंसक बन्दै गएको देखेको छु अहिले मैले। र मलाई जहाँसम्म लाग्छ उहाँ एउटा यस्तो हिरा हो जो कोइलाको खातमा पुरिनु भएको छ, त्यो जुहारीले मात्रै पहिचान गर्छ। र मैले उहाँलाई गरिबहरूको बिल गेट्स भनेको छु। बिल गेट्सको जस्तो ढुकुटी त छैन, तर जे जति छ उहाँले मुट्ठी खोलेर, बिल गेट्सले आफ्नो फाउन्डेसनबाट त्यति दान गरेका छैनन्, उहाँले त्यसरी गर्नुभएको छ। र उहाँलाई यो युगको दानवीर कर्ण वा महाबली बलि भनेर भन्न पनि सकिन्छ, किनभने उहाँले यति कर्णको जस्तो अथवा बलिको जस्तो दान गर्नुभएको छ। र यदि स्वर्गको अस्तित्व हुन्छ भने हेम एन्ड माया फाउन्डेसनका 2 संस्थापकहरूले लाखौँ वर्ष स्वर्गमा बास पाउनुहुनेछ यदि यो पृथ्वीबाट नश्वर शरीर उडेपछि। र उहाँको प्रशंसा गरेर म थाक्दिनँ। म यति भन्छु कि अरू गराउँछन्, उहाँले काम गर्नुहुन्छ। एउटा काम लाख वोटभन्दा बढी हुन्छ। या तपाईँलाई थाहा छ विभिन्न खालका चन्दाको धन्दा चलाएर हिजो 5000 तलब भाग्यमा नलेखिएकाहरू अहिले 30 करोडको व्यवसाय गरिरहेका छन्। ती कथित सेलिब्रिटीको लागि उहाँको काम दरो जवाब हो। र यहाँ आइसकेपछि आफ्नो परम पूज्य माताज्यूको सेवा टहल पनि उहाँले गरिरहनु भएको छ। र आफ्नो मातृभूमिमा उहाँ 17 वर्ष पछाडि टेक्दा उहाँको आँखामा आँसु थियो। स्वागत गर्न हामी नै गएका थियौँ। र मलाई लाग्छ अर्को वर्ष सायद नेपालमा राष्ट्रपतिबाट उहाँलाई विशेष तकमा वा पदकको पनि व्यवस्था हुन्छ भन्ने कुरो मैले सुनेको छु। र यस्तो लाग्छ पब्लिक उहाँको फिदा छ। हेर्नुहोस्, पब्लिक उहाँसँग एकदमै प्रभावित छ। र मैले देखेको जतिखेर उहाँले कोरोना भयो नेपालमा त्यतिखेर 1 लाख रुपियाँ 1 सेकेन्ड पनि नसोचिकन एउटा अस्पताललाई घोषणा गर्नुभएको थियो। तर 5000 चन्दा लिनेहरूले उहाँको 1 लाख अस्वीकार गरेका थिए। र यति कुरो चाहिँ म भन्छु कि हेम एन्ड माया फाउन्डेसन
नेपाल राष्ट्रको लागि सबैभन्दा राम्रोसँग समर्पित भएको एउटा महान संस्था हो र तपाईँले यहाँ देख्नुहुन्छ नि आफ्नो स्वास्थ्यको परवाह नगरिकन दाजु भाउजू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सहयोग र राहत लिएर खटिरहनु भएको छ। योभन्दा ठुलो कुरो के हुन्छ र? म यति भन्छु, दाजुको सुस्वास्थ्य दीर्घजीवनको कामना गर्छु। भाग्यवश संयोगले दाजुको वंश पनि बहुत राम्रो छ, छोराछोरीहरूले निकै राम्रो लाइन लिनुभएको छ र दाजुलाई एउटा सौभाग्य पनि जुटेको छ, आफ्ना वंशप्रेक्षी सन्तानले पनि राम्रो प्रगति गर्दै गएका छन् र मलाई लाग्छ जीवनको उत्तरार्ध कालमा दाजुले नसोचेको किसिमको संसारबाटै प्रसिद्धि र उहाँलाई पदक सम्मान मिल्नेछ। जस्तो हेम थापा दाजु यति धेरै प्रशंसा गरिसक्नु भएको छ पुण्यजीले, होइन? तपाईँले चिन्दा चाहिँ सायद हामीले यो पहिलो अन्तर्वार्ता भएको हुनाले अलिकति पुण्यजीको बारेमा पनि अलिकति केही भनिदिनुहुन्छ कि भनेर मैले तपाईँलाई सोध्न चाहेको। अहिले टिकटकमा पनि उहाँ लाइभ बस्नुहुन्छ, होइन? समाजसेवा पनि गर्नुभएको छ, इन्डियामा पनि कति सहयोग गरिसक्नु भएको छ, फेरि सहयोग गर्ने योजना छ। उहाँ पनि तपाईँकै लाइनमा आउँदै हुनुहुन्छ, होइन? यही हिसाबले अथवा विभिन्न विषयमा उहाँले खरो टिप्पणी राख्नुहुन्छ, यो विषयलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? भाइलाई धेरै धन्यवाद दिन्छु। हजुर हजुरहरूलाई पनि उहाँले जो भन्नुभएको छ त्यति त होइन होला, तर पनि तपाईँहरूको मान सम्मान तपाईँहरूले नै गर्दा आज हेम थापा भएको हो। उहाँलाई मैले अघि भाइले नै भन्नुभयो, सहयोग मैले अमेरिकामा बस्दा उहाँलाई मैले पठाएको जति दिएको त्यति आफ्नो खर्चले पुगेर दुःख गरेर जो गरिब दुखीलाई जति भन्यो त्यति बुझ्छ, त्यो मेरो लागि एकदम सम्मानीय छ। मान्छेमा गलत हुन्छन्, मबाट पनि भएका होलान् कति, होइन? त्यस्ता गलतहरूलाई हामीले सम्हाल्दै त्यस्ता भुलचुकहरूलाई आफूले सम्झेर सही बाटोमा आइयो भने राम्रो छ। पुण्य भाइलाई नमन गर्छु। जस्तो अब भाउजूको पनि कुरा गर्छु, एभ्री म्यान्स सक्सेस डिपेन्ड्स अपन द वुमन भनेर भनिन्छ नि। जस्तो हरेक पुरुष सफलताको पछाडि महिलाको हात हुन्छ अथवा श्रीमतीको हात हुन्छ। यति धेरै दाइको चर्चा भइरहँदा तपाईँको पनि सँगसँगै चर्चा भइरहेको छ। यो तपाईँहरूको फाउन्डेसनले कसरी चाहिँ यो कामहरू अगाडि बढाउने योजना लियो सुरुमा, होइन? के कारणले समाज सेवा गर्न मन लाग्यो, सहयोग गर्न मन लाग्यो? भाउजू अलिकति बताइदिनु। यो चाहिँ अब धेरै धेरै धन्यवाद, नमस्कार सम्पूर्ण तपाईँहरूको यो टिमलाई भन्न चाहन्छु। यहाँ सबै उपस्थित भएका भाइ, पुण्य भाइ, मेरो ज्वाइँ, मेरो हस्बेन्डलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ कसरी भयो भन्दा पनि अब पहिलेदेखि नै सानैदेखि उहाँले नि भनिसक्नु भएको छ, हामीले नि भनिसकेका छौँ, होइन? सङ्घर्ष दुःख उहाँले भन्नुभएको छ, दुःख त्यस्तै सङ्घर्ष गर्दै यस्तै आफू पनि दुःखी पीडित भएर नै हामी यहाँ नै सङ्घर्ष गर्दै नै हामी विदेशमा जानु पर्यो, होइन? दुःख सङ्घर्ष गर्दै विदेशमा दुःख परेको हुनाले, पहिले आफूले पनि दुःख पाएको हुनाले चाहिँ हामीलाई जस्तै परेको अरूको पीडा पनि अरूलाई पनि त्यस्तै होला भनेर चाहिँ हाम्रो मनैदेखि, हृदयदेखि नै यो भावना चाहिँ हामीले कसैले सिकाएर अराएर गरेको हुँदैन। समाजसेवा भनेको आत्मा मनभित्रबाट गरेको हुन्छ र हामीले अहिले जति पनि हामीले कमाएका छौँ बुढाबुढीकै कमाइले नै हामीले समाजसेवा उहीँदेखि पनि हामीले पैसै पठाएर प्रत्यक्ष अब भन्नुपर्न भाइ गौतमलाई पनि उहाँ जानुभयो पैसा लिएर, हामीले अहिले उहाँबाट पनि हामीले सहयोग आफ्नो हातबाट नै दिएर पठाएर नै सहयोग गरिरहेका छौँ। अहिले प्रत्यक्ष हामी नेपालमा आएका छौँ अनि यसरी आफ्नो हातबाट पनि त्यसरी अब गरिब दुखीलाई नै देखिराख्नु भएको छ। हामीले भन्नुभन्दा नि हेम एन्ड माया फाउन्डेसनबाट चाहिँ गरिब दुखीलाई नै गरिरहेका छौँ। आफ्नो हातले गर्दा अझ चाहिँ हामीले एकदम खुसी भएका छौँ। गरिब दुखीलाई आफू दुखी भएको कारणबाट र आफूले गर्नुपर्छ, अब बाँचेर हामीले के गर्ने त, समाजलाई के दिने, आफूले के दिन सकिन्छ भनेर चाहिँ हामी यो मानव सेवा धर्ममा लागेका हौँ। आफ्नो लागि त जो पनि बाँच्छ, तर अरूको लागि बाँच्न सक्यो भने त्यो चाहिँ असली जिन्दगी हो अथवा असली मानवता त्यहाँ हुन्छ भन्ने लागेर तपाईँहरूले सहयोग गर्न थाल्नुभयो, होइन? हजुर, एकदमै एकदमै। अब आफूले ठुलो मल बनाएर, ठुलो घर बनाएर, ठुलो चाहिँ गाडी, चिल्ला गाडीमा चढेर, त्यो त आफ्नो परिवारको लागिलाई भयो नि त, सबै परिवारको लागि गर्न सक्छ नि। तर अहिले तपाईँहरूको माया पाउनु नै हामीले सबैबाट हौसला, यहाँसम्म चिनिनु भयो, एउटा होइन माया गर्नुभएको छ। यही नै हामीले सबैभन्दा तपाईँहरूको माया, सबैले चिनिनु भयो, यति नै हो। सबभन्दा ठुलो धर्म हो। गरिब दुखीले नै अब खान पाए, एक गाँस खान पाए, तिनीहरूको जसले जति जे भने नि भगवानले माथिबाट दिएका छन्, तिनीहरूको
तपाईँको आशीर्वाद हामीलाई सधैँ उहाँहरूको आशीर्वाद चाहिएको छ। हामीलाई अरू कुनै केही चाहिएको छैन, गरिब दुखीको साथमै हुन्छ हामी। उहाँहरूकै दुःख हामी दुखी भएर नै त्यस्तो दुःख पाएको कारणले नै हामीलाई जस्तै होला अरूलाई जति यो अहिले दुःख परेको छ, हामी जस्तै शक्तिशाली देशमा भए पनि हामी जन्मेको नेपालमै हो, हाम्रो लाई यहीँको माया लाग्छ। हाम्रो देशमै यस्तो भएदेखि हुन्थ्यो, यस्तो गरिब दुखीलाई दिन पाएदेखि हुन्थ्यो, यस्तो भएदेखि हुन्थ्यो, उहाँको सुविधा जस्तो यहाँ भइदिए हुन्थ्यो, देशमा विकास होस्, राम्रो होस्, मेरा भाइ बहिनीहरू दुःख गरेर विदेशमा जान नपरोस् र यही स्वदेशमै चाहिँ अब त्यस्ता कम्पनी फ्याक्ट्रीहरू खुलुन् र सबैजनाले रोजगार यहीँ मिलोस् र विदेशी मान्छेहरू आएर चाहिँ यहाँ चाहिँ हाम्रोमा चाहिँ उनीहरू चाहिँ रोजगार गरून् भन्ने लाग्छ। हामीले यहीँकै माया हुन्छ। हातेमालो गर्दै अगाडि बढौँ, दुखी अथवा पेसाहरूलाई साथ दिउँ, सबैले मिलेर गऱ्यौँ यो देश बनाउन सकिन्छ भन्ने हेतुले पनि सहयोग गर्नुभएको छ। ठिक छ, अब हाम्रो कविन्द्र सरपट्टि पनि जान चाहे। तपाईँ सायद हेमा एन्ड माया फाउन्डेसनकै एउटा सदस्यको रूपमा हुन सक्नुहुन्छ, त्यही हिसाबले यो समाज सेवालाई तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ कविन्द्र सर? सर्वप्रथम नमस्कार। हजुर, उपस्थित हाम्रो दाई दिदी पुण्य सर, आज सायद म चाहिँ पहिलो इन्टरभ्यू नै जस्तो लाग्यो र मलाई चाहिँ अब अलिकति अगाडि हामी चाहिँ एकदमै फ्यामिली र अहिले हाम्रो यो हेमा फाउन्डेसनमा अलिकति सपोर्टरको रूपमा काम गरेको भर्खरै हो। म पनि 1 वर्ष जति समथिङ भयो। त्योभन्दा अगाडि चाहिँ मलाई के लाग्थ्यो भने विदेश गएर ठुला मल बनाउने, विदेश गएर गाडी किन्ने, काठमाडौँमा अथवा कुनै एउटा महँगो सिटीमा, अनि बल्ल इज्जत हुन्छ, फर्केर आउँदाखेरि धेरै सुन चाँदी अनि अथवा ब्याङ्कमा पैसा जम्मा गर्दाखेरि ठुलो मान्छे हुन्छ भन्ने एउटा कल्चर जुन रहिरहेको थियो, हामीलाई पनि त्यस्तै लाग्थ्यो। किन गरेको होला? गरे पनि अब दान धर्म असहायलाई गर्ने भनेको 90% सेभ गरेर 10% गर्ने भन्ने एउटा चाहिँ धार्मिक किंवदन्ती पनि छ। त्यो हामी उहाँहरूलाई सजेस्ट पनि गर्थ्यौँ त्यो बेलामा, जब अलिकति अनभिज्ञ थियौँ हामी, अलिकति बाहिरी संसारमा, सहयोगको संसारमा निस्किसकेको अवस्था हाम्रो होइन रहेछ। तर अहिले उहाँहरू जस्तो 17 वर्षपछि आउनुभयो, त्यसपछि झन्डै 1.5 महिनादेखि उहाँहरू सँगसँगै छु म। पूर्वका धेरै जिल्लाहरू, पश्चिमका धेरै जिल्लाहरू उहाँहरूका कार्यक्रममा अथवा हाम्रो यो हेमा फाउन्डेसनमा सपोर्टरको रूपमा म पनि हिँडेँ। तर मलाई त अहिले कस्तो लाग्छ भने यो कलियुगमा हामीले पढेका थियौँ हिजो इतिहासमा अथवा एउटा हामीले पढेका किताबमा लक्ष्मीप्रसाद देवकोटा हिँड्दा हिँड्दै त्यो जाडोमा एउटा हिमालमा हिँडेको नाङ्गो व्यक्तिलाई लुगा दिएर दान दिएर घर आइपुग्दा नाङ्गै आइपुग्थ्यो भनेर हामीले पढ्यौँ। तर मलाई त यो कलियुगमा कहाँ लक्ष्मीप्रसाद देवकोटा जस्तो लाग्छ। किन भन्दा यथेष्ट उहाँलाई हेरिराख्नु हुने सम्पूर्ण महानुभावहरूले हरेक रिपोर्ट छन्, हरेक डाटा छन्। उहाँले एक्लो कुनै पनि कम्पनी खडा नगरिकन, कुनै पनि बिजनेस नगरिकन एक्लो आफ्नो मेहनतको कमाइ, जस्तो उहाँले 22 घन्टा 18 घन्टा काम गरेर भोलिपल्ट कुनै पनि नेपालमा समस्या आयो, पीडा भयो र त्यो पीडालाई टाल्न पाइयो भने त्यो हिजोको म जन्मिँदाको मैले दुःख पाएको, म भोको 4 रात उहाँको केही मिडियामा पनि माटो खाएर पनि म 3 दिन बाँचेँ भन्ने उहाँका शब्द छन्। त्यही सम्झेर आज हिजो मेरो पेटमा माटो थियो, आज नखाने व्यक्तिले अन्न खाओस्, उसले खाएर सुत्यो भने मलाई निन्द्रा लाग्छ भन्ने उहाँको जुन भावना भित्रबाट उर्जेर आयो अहिलेसम्म। त्यसो हुँदाखेरि उहाँलाई त मैले त लक्ष्मीप्रसाद देवकोटासँग दान चाहन्छु। बडा अचम्म लाग्छ। अस्ति मोराङ, हाम्रो तेह्रथुमको मोराङ जिल्ला जाँदाखेरि मङ्गलबारी भन्ने ठाउँमा त्यहीँ गाउँका साथीभाइ बुढापाका हिँड्दै गर्दा अब बाँड्दै जाँदा कपडा सिद्धियो। उहाँले लगाएको जकेट फुकालेर एकजना 60 वर्षको उहाँको एकजना नाम हुनुहुन्थ्यो, उहाँलाई उडाइदिनु भयो। उहाँले जब टी सर्ट लाउनु भएको थियो त्यो मङ्गलबारी भन्ने ठाउँ, जब कि 3500 हाइटभन्दा माथिको चिसोमा उहाँ एक्लै घर फर्किनु भयो। यस्ता किसिमका कुरा देख्दाखेरि मलाई त कस्तो लाग्छ भने वास्तवमा धेरै सोच्न र हामीले पनि सोच्नुपर्ने अवस्था रहेछ। कमाएर आखिरी एक दिन त सबैजना मर्ने पक्कै हो, तर नेपालमा भोका पेट, नाङ्गो पेट, एउटा चाहिँ हस्पिटलमा एउटा चाहिँ अथवा रुकुम रोल्पामा एउटा सिटामल नपाएको मान्छे, 1 किलो तपाईँको चाहिँ नुन किन्नलाई 5 दिनको बाटो हिँड्नुपर्ने मान्छे, त्यसपछि पनि नुनको सर्टेज भएर 5 दिन त्यहाँ बस्नुपर्ने अवस्था नेपाल त हामी सबैले अध्ययन गरेकै छौँ। त्यस्ता चिजलाई उहाँले मलमपट्टि गरेर उहाँ जस्तो व्यक्तित्व नेपाललाई 10औं-20औं जना भयो भने यो देशले चेन्ज लिन्छ। उहाँहरूको मनोभावनाले कस्तो छ भने कमसेकम नेपाल र नेपालीले दुःख नपाओस् भन्ने उहाँहरूको चाहिँ यो हेतु देख्दाखेरि एकदमै खुसी लाग्छ। धेरै यहाँभन्दा भन्न पर्दैन, उहाँहरूले हेरिराख्नु भएको छ, अझै उहाँको गर्व गर्न लायक कुरा छ। अब म हेम थापा दाइसँग गएँ। जस्तो दाइ, यो समाज सेवा गर्न चाहिँ के मनले अथवा भनौँ तपाईँले सोच आउँदो रहेछ, खास
किन चाहिँ तपाईँले सहयोग गर्न चाहनुहुन्छ? खास केले अलिकति पिन्च गर्छ खास गरी? समाज सेवा भन्ने भित्र आत्मादेखि सफा मन सन्तुष्टि। समाज सेवाको अर्थ जान्नुपर्छ। समाज सेवा गर्छु र समाजसेवी हुँ भन्दैमा त्यसले रफ्तार पाउदैन। त्यही त तपाईँले करोडौँ सहयोग गर्नुभएको छ, के कारणले भित्री मनदेखि सहयोग गर्न मन लाग्छ तपाईँलाई? जब गरिब दुखी असहाय असक्तहरू देख्छु, आँसुहरू, मैले पहिला आफूले धेरै बोलेको छु, दुःख पाएको, गरिब परिवारमा हुर्किएको, यो देख्दा म नै हो, मेरो परिवार हो, मेरो घर हो भन्ने सम्झिन्छु। र मेन कुरो देशमा जो पनि गरिब दुखी असहाय असक्त र बोलीविहीन आवाजविहीनका व्यक्तिहरूको आवाज हुँदैन। जब गरिब दुखी असहाय असक्तले न्याय पाउँदैनन्, शिक्षा पाउँदैनन्, खाना पाउँदैनन्, लाउन पाउँदैनन्, हस्पिटल उपचार पाउँदैन, तब त्यो देशले विकास कहिले लिँदैन भन्ने मेरो धारणा। जस्तो अहिले त समाज सेवा भनेर पनि विभिन्न परिभाषाहरू हुनसक्छ। तपाईँको विचारमा चाहिँ समाज सेवा भने के हो? किनभने आफूले सकेर दिने हो कि अरूसँग रोइकराइ गर्ने माग्ने अनि त्यसपछि त्यो सहयोग गर्नु, त्यसलाई पनि समाज सेवा भन्न सकिएला? कतिले किनभने तपाईँ त आफ्नो मेहनतले अमेरिकामा आफ्नो काम गर्नुहुन्छ, त्यो दुःख काटेर अथवा पसिना काटेर कमाएको धन केही रकम तपाईँ नेपालमा दुःखी पीडितहरूलाई अथवा भनौँ बाढी पीडित अथवा अन्य समस्यामा परेका नेपाली दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्नुहुन्छ। त्यो केही रकम होइन, हामी बुढाबुढीले कमाएकामा खर्च, त्यहाँको पढाइ केटाकेटीको त्यो उब्रेको हामी सबै नै समाजसेवा लाउँछौँ। समाजसेवामा मान्छेले कति भन्छन् आफूलाई भर आफू पहिला टिकेर दिने भन्छ, र समाजसेवा आफू सकिएर गर्ने समाजसेवा। त्यो आफूलाई पूर्ण भएर गर्ने भने त त्यो स्वार्थी भयो, अहमतावादी भयो। आफ्नो स्वार्थ पुरा गरेर गरिने कामलाई समाजसेवा भनिँदैन। बाँच्न त अघि भन्नु पनि भएन, कमिला नि जानेकै छ नि, होइन? त्यसले गर्दा समाजसेवा भनेको सकिएर गर्ने हो, आफूले आफू नाङ्गो भएर गरौँ। तर भिख मागे जस्तो अरूसँग मागेर गर्ने चाहिँ होइन, आफ्नो पूर्ण कमाएको धन केही दिउँ अथवा होइन 13% दिउँ भन्ने हिसाबले त्यो चाहिँ समाजसेवा हुन्छ। स्वच्छ मनले आफू भ्याइएन र जस्तो पूर्ण भाइलाई भाइ त्यहाँ गइदिनुहोस् है मैले भने उहाँ जानुभयो, त्यो त माध्यम त बन्न सकियो, निष्पक्ष भएर जति हो त्यति पुर्याउनु भयो नि, त्यो हो समाजसेवा भनेको कि त्यो दिने लिने, त्यो दिने भन्दा पुर्याउने अझ महानता भयो, होइन? त्यसले गर्दाखेरि यहाँ अहिले त समाजसेवाका निम्ति चन्जा उठाएर ब्याङ्क ब्यालेन्स, घर घडी, बिल्डिङ करोडौँ भन्छन्, अरबौँको त अरबौँका मालिक भएर चाहिँ 20-30 जना अगाडि पछि गार्ड लिएर चाहिँ कुद्दै भयो। उल्टै उनीहरूले हेमदाजुलाई उपदेश दिए। जस्तो यसैनिर अलिकति जोडे, जस्तो चितवनको रामपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला केही वर्षदेखि बनिरहेको थियो र अहिले चाहिँ धर्म सुन्तलीले हामी अलिकति सक्दैनौँ, सहयोग भएन भनिरहेछ। तपाईँले पनि यो बेला बेलामा यो रङ्गशाला बारेमा आफ्ना इच्छाहरू लेखिरहनु भएको थियो। ताई यो अहिले जस्तो उनीहरूले सक्दैन भनेर सरकारले दिनु पर्यो भन्ने तरिकाले आएको छ। जस्तो यो उहाँहरूले गरेको कामलाई चाहिँ के समाजसेवा भन्न सकिएला कि नसकिएला, के भन्नुहुन्छ यो बारेमा? यो यस्तो हो, म अस्ति पनि 2-4 दिन अगाडि त्यहाँ पुगेँ। धर्म सन्तली भाइ बहिनी मेरो लागि एकदम प्यारा हुन् व्यक्तिगतमा, र जुन अभर परेका बेला उनीहरूले कलाकारलाई चल्लप छोडेर समाजसेवा गर्छु भनेर बस्ती बनाए 2-4 ठाउँ, त्यो सहनीय थियो, राम्रो थियो। यो रङ्गशाला बारेमा त सबभन्दा पहिला एकचोटि हेमथापाले के बोलेको थियो भने फर्केर हेरेदेखि त्यो उपदेश हुन्छ, होइन? त्यतिखेरै मैले भनेको, तर हेमथापाले विरोध गर्यो, हामीलाई लडायो, मर्यो भनेर रुने कराउनेको धेरै थियो। त्यतिखेर पनि अब मेरो घर बेच्छु भनेर गएका आँसुहरू झारे, अहिले पनि 17 करोड चाहिँ ऋण छ भने गएका आँसु झारेर फेरि जनतालाई मूर्ख बनाएर चन्जा उठाउने खेल भएको। यो न धर्म सन्तले बनाउन सक्छ न त त्यहाँका स्थायी सरकारले। यो केन्द्र सरकार लागेन भने बनिँदैन, सरकारले लिनुपर्छ। सरकारले गर्नुपर्ने काम हो, तर उहाँहरूले दुस्साहस गरे भन्न सकिन्छ त्यसो भए? दुस्साहस होइन, त्यो अहमता। अब म त यो देशको सबैभन्दा वीर हुँ, जति जे गर्न सक्छु,
तर गर्छु गरिबलाई लुटेर गर्छु भन्ने भावना आयो कि सरकारलाई दबाब दिएर सरकारको पैसा लिएर होइन एउटा व्यक्तिबाट 300 रुपियाँ द्याउ त भनेर कराउने भावनाबाट भएको हो। अब त्यो नराम्रो काम चाहिँ होइन। तर जस्तो यो भनिरहँदा जनता सरकार सबै मिलेर गरौँ कुनै प्रोजेक्ट भन्यो भने त्यो त गर्न सकिएला नि त होइन? त्यो त राम्रो कुरो हो, तर हिजो त्यही बस्ती जनताबाट पैसा उठाइयो, अर्को बस्ती जनताबाट पैसा उठाउँछ, हस्पिटल जनताले कति गर्ने, जनता कति घर यता तिर्ने यता पनि गर्ने के जनता अनि गरिब जनता विदेशमा 5% 10% अनि त्यहाँबाट ठेकी तोला सुन्दिउँला भन्दै खेत घर गडेरी ब्याजमा गएर चाहिँ विदेशमा रोएर कराएर ऋण तिर्न सकेका छैन, तर एउटा बजारमा अनुहार बेचेर चाहिँ चन्दा मागै गर्छन्। त्यो राम्रो होइन भन्ने मात्रै हो। अब पुण्य सर यो समाज सेवालाई तपाईँले चाहिँ कसरी परिभाषित गर्नुहुन्छ? समाज सेवाको उहाँले एउटा नयाँ परिभाषा दिनुभयो। द्याट्स ट्रु। दोहोऱ्याइदिनुहोस् तपाईँले के असल समाज सेवा भनेको चाहिँ आफू लुटिएर अरूलाई सम्पन्न बनाउने, आफू सकेर आफू जलेर अरूलाई प्रकाश छर्ने, बाँच र बाँच्न देऊ होइन, पहिला बचाऊ र बाँच। जस्तो भिख मागेर महाबली भीमसेनको कुरा गरौँ, कर्णको कुरा गरौँ, हाम्रो वैदिक ग्रन्थहरू नै पल्टौँ। अनि तपाईँलाई थाहा छ एकजना मुनि थिए, सायद मैले नाम बिर्सेँ, दधिची। उनले एकजना राक्षस आयो, सारा शरीरको मासु काटेर दिए, हड्डी पनि काटेर दिँदै थिए। महाकवि लक्ष्मीप्रसाद देवकोटाको उहाँले उदाहरण दिनु, उहाँमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको त्यो मानवतावादी सोच र गुणहरू छ। र मलाई लाग्छ हेम थापाज्यू समाज सेवाको एउटा अर्ग्यानिक उदाहरण हो। उहाँको समाज सेवामा कुनै खोट र दोष छैन। जस्तो या त के तपाईँको नजरमा चाहिँ अहिले नेपालमा चाहिँ अभियन्ताहरू पनि सक्रिय हुनुहुन्छ समाज सेवामा, कोलाई चाहिँ समाजसेवी जस्तो लाग्छ? के भन्नुहुन्छ अभियन्ताको बारेमा? तपाईँ आफैलाई पनि धेरैले अभियन्ताको रूपमा पनि समाजसेवी भन्दिनँ म त मानवतावादी एउटा अभियानी हो, अभियन्ता पनि भन्दिनँ। यो बहुत थोत्रो ट्याग हो। सबभन्दा ठुलो कुरो भनेको जो मानिस यत्रो वर्षसम्म आफ्नो ढुकुटी भित्याएर समाजको सेवा गरिरहेको छ र आफू नखाएर अरूलाई बचाइरहेको छ, त्यो मान्छे सच्चा समाजसेवी हो भनेर भन्न पनि मान्छेलाई मुस्किल गराइदियो। उहाँको विषयमा मैले कहिले आज त त्यो दिनहरू छैन। एउटा समय थियो हेमजी इज भेरी गुड पर्सन भनेर तपाईँले लेख्नु भने तपाईँलाई 50 वटा एट्याक हुन्थ्यो सोसियल मिडियामा। उहाँलाई मर्नु नबाँच्नुको अवस्थामा पुर्यायो, उहाँको पारिवारिक विखण्डन गर्न खोजे, उहाँलाई समस्याग्रस्त बनायो। यो मैले कुनै कन्ट्रोभर्सियल कुरो गरेको होइन। आज त्यसबाट उहाँ सुन जस्तो खारिनु, सुनलाई जति आगोमा हाल्यो नि त्यति खारिँदै जान्छ। तुषारले खान नसकेको हिउँदे बिरुवा नै सबभन्दा उत्कृष्ट हुन्छ भन्ने एउटा भनाइ छ। उहाँले 52 ठक्कर 53 गुस्सा खानुभयो, 3 त्रिलोक 14 भुवनको दुःख पनि बिहोर्नुभयो। एउटै निष्कर्ष तपाईँलाई म के दिन्छु भने सच्चा समाजसेवी त्यो हो जसले निस्वार्थ भावमा आफ्नो ढुकुटी खोलेर गरिबको सेवा गर्छ। अनि सुदामाको कनिका होस् कि अरब करोडको कुरा होस्, उसले जस्तो तपाईँलाई इन्डियामा भनौँ रतन टाटाले प्रचारै नगरिकन कति मद्दत गरे कोरोनाको अवधिमा होइन। कतिले त 2टा केरामा 6 जनाले छोएर पनि दान गरे होइन, 2 कोसा केरामा। हो यस्तो पनि देखिया छ होइन। अनि त्यसपछि अर्को कुरो के हो भने फाउन्डेसन खोलेर उहाँको हेम एन्ड माया फाउन्डेसनले आफ्नो पैसा उठाएर समाजसेवा गरेको छ। तर आफ्नो नामको फाउन्डेसनमा विश्वभरबाट पैसा जुटाएर त्यसको हिसाब किताब नदिइकन समाजसेवा भन्ने, आफ्ना महँगा कर्पोरेट हाउसहरू खोल्ने, अनि त्यसपछि लन्डनमा लन्च, न्युयोर्कमा डिनर, प्यारिसको सामान मगाउने र सोफिस्टिकेटेड लाइफमा जिउने। हात्तीका 2वटा दारा जस्ता नेपालमा भारतमा 3rd कन्ट्रीमा धेरै छ। म पर्सनली अब सरकारले बनाउनु पर्छ भन्ने मत हो कि अथवा धर्मसुन्दरलाई नै सहयोग गर्ने त्यो त छ, त्यो अनुसार अगाडि बढाउनु पर्छ। उहाँले म चाहिँ के भन्छु भने रङ्गशाला उहाँले भने जस्तै बन्नै पर्छ। अन्तर्राष्ट्रिय सुविधा सम्पन्न गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला राष्ट्रिय आवश्यकता हो। तर आज उहाँहरूले अब कतिले चन्दाको धन्दा गर्नुभयो, करोड कमाउने खेल गर्नुभयो, अथवा उहाँहरूले फेरि लगाए जस्तै, अथवा भन भाइ हो चन्दा रे भने जस्तै गरी माग्नुभयो भनेर पनि भने।
अब किशोर नेपाल जस्ता पत्रकारले त जोकरहरूले रङ्गशाला बनाउन सक्छन् भनेर खिसिटिउरी पनि गरे। म त्यसो भन्दिनँ, म उहाँहरूको कलाको उच्च मूल्याङ्कन गर्छु, उहाँहरूको कामको तारिफ गर्छु। अब उहाँहरूले त अहिले हात उठाएर गुहार गुहार भनिसक्नुभयो नि त, गुहार गुहार सकेनौँ, रङ्गशाला सरकारले बनाइदिनु पर्यो भन्ने भाव आइसक्यो। र उहाँले भने जस्तो मलाई के लाग्छ भने 3 तहको सरकार, स्पेसली केन्द्रीय सङ्घीय सरकारले त्यसको जिम्मेवारी लिएर अब त्यो भूत बङ्गला जस्तो अलपत्र त पार्नु भएन, दाजु पनि गएर आउनुभयो, त्यसलाई कम्प्लिट गर्नुपर्छ उहाँहरूले। हामीले मुख्यमन्त्रीसँग पनि त कुरा गऱ्यौँ, तपाईँ हामी गएर रेणु दाहालसँग कुरा गरौँ, मुख्यमन्त्रीसँग कुरा गरौँ, यहाँको केन्द्रीय मन्त्रीसँग कुरा गरौँ, प्रधानमन्त्रीसँग कुरा गर्न सकिन्छ। अब उहाँ त एक त केपी ओलीकै क्यारिकेचर गर्ने व्यक्ति हो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ नेपालको अहिलेको सबभन्दा ठुलो समस्या भनेको के हो भने अर्काको पैसामा सेलिब्रेटी भन्ने चलन छ, जुन गलत। उनीहरू वास्तवमा हुलाकी हुन्। म पनि उहाँको हुलाकी बने हुँ, मेरो आफ्नो गोजीबाट अलिकति दिएँ होला, अहिले दिइरहेको छु मैले टिकटकबाट आएको आनासुकी मानामुठी। जबकि मैले दाजु मुटुरोगी हुनुहुन्छ, उहाँलाई बचाउन आनासुकी मानामुठी प्रेम उपहारहरू त्यो हुलाकी भनिँदैन। जो उहाँले लगेर दियो नि पारदर्शिता र सच्चा व्यक्ति ठहरिन्छ। मैले जसलाई पनि यही भन्ने गरेको छु, पारदर्शिता दिनुपर्छ है भने धुर्म सन्तोली भाइ बहिनीले होस् अथवा ज्ञानेन्द्र भाइले होस् अथवा रविले होस्, एनीवान। उहाँले त वेबसाइटमा छ, वेबसाइटमा भएर भएन। पैसा चाहिँ पैसा दियो भनेर 5,000 र 2,000 1,000 श्रमजीवीसँग माग्ने अनि वेबसाइटमा हेरेर जा भन्ने त के अरे जनता लुट्ने काम हो कि त्यो भाइ। ल यसैनिर अलिकति जोड्न चाहे दाइलाई, जस्तो तपाईँले अहिले अभियन्ताहरूको पनि आफ्नै चर्चा छ अहिले, तपाईँले चाहिँ अभियन्ताहरूप्रति हेर्ने नजर चाहिँ कस्तो छ? सबैलाई एउटा खाडलमा हाल्नु हुँदैन। कोही कोही जस्तै पुण्य भाइले एउटा मेरो उदाहरण दिए नि, ज्ञानेन्द्र साई, हेमराज थापाहरू जस्ता अभियन्ताहरू आउनु भएको छ नि, भ्रष्टाचार विरुद्ध लाग्नु भएको छ भन्छ कोही। अब राष्ट्रियताको त्यो भ्रष्टाचार विरुद्ध होइन, बाहिर देखिने नौटङ्की र नाटकका खेलहरू हुन्, भित्र आशय र उद्देश्य गरिने खेलहरू अलग छन्। मैले आजभन्दा 2-3 वर्ष अगाडि नै भनेको ज्ञानेन्द्र भाइको खेल भनेको भोलि पार्टी खोल्ने, पार्टीका लागि गरिएको खेल हो भनेको कुनै दिन त्यो हेर्नु होला, यदि पुगेन छ भने फेरि मलाई इन्टरभ्यू लिनु। तर तपाईँलाई आलोचना होला नि यो भन्ने? आलोचना त आएकै हो, सकै हो, त्यो ठुलो कुरै भएन नि। आलोचना जस्तो रवि अहिले एकदमै चर्चित पत्रकार होइन, अहिले ग्यालेक्सी ठोके पनि खोल्नुभयो, न्युज 20मा हुँदा सिधा कुरा जनतासँग चलाएर धेरैको मन पनि जित्नुभयो। जनमैत्री हस्पिटलमा त हामी फ्रीमा कोरोना सङ्क्रमित बिरामीलाई उपचार गर्छौँ भन्ने त्यो एक ढङ्गको अभियान पनि चलाउनु भयो, भोलै त्यो विवादमा पनि आयो। तपाईँले यो बारेमा पनि स्ट्याटसहरू लेखिरहनु भएको थियो। रवि र तपाईँको बारेमा चाहिँ के छ अहिले सम्बन्ध? रविलाई कसरी हेर्नुहुन्छ? रवि र मेरो सम्बन्ध त व्यक्तिगतमा एकदम राम्रो। हेर्ने भनेको व्यक्तिगतबाट अति राम्रो, कामबाट भनेको त मैले भनेको छु रवि मेरो लागि भुसुना होइन भनेर यो बारम्बार भनेको कुरा हो। किनभने यो समाजसेवा होइन, उसले गरिएका कामहरू उसले आफ्नो स्वार्थ पद पैसाका लागि गरिएका हुन् र उसको त्यो जागिर हो। उसले कर्तव्य मात्रै निभाउ, उसको कर्तव्य। ऊ त तलब खान्छन्, एउटा यहाँ टेलिभिजनमा आएर कराएर उसले तलब खाने हो, त्यो त टेलिभिजनमा कराउने एउटा साउजी नै हुनुभयो अहिले त होइन। मैले पहिला म पत्रकार होइन भने उसैले भनेका हुन्, हो कि होइन? अहिले त पत्रकार भन्छन्। उसको व्यापार गर्न लागि हामी जस्ता दुखी गरिब अशक्तका ढाडमा टेकेर टाउकामा हान्नलाई गरिएको खेल हो। तर यो भनिरहँदा नि हजुर, यो भनिरहँदा दाइ कैयौँ विदेशमा अल्पत्र परेका चेलीहरूको उद्धार गरेर रविले भनेर एक ढङ्गले त्यो उनलाई देवत्वकरण गर्ने मानिसहरूको जमात पनि त ठुलै छ नि। तपाईँ नि त्यो ठाउँमा नि गर्न सक्नुहुन्छ। रविले मात्रै गरेका छन्, त्यहाँको एम्बेसी, त्यहाँका हरेक संस्था व्यक्तिको सहाराबाट र सहयोग र साथबाट गरिएका कामहरू। त्यो कुनै ठुलो काम होइन, त्यसो के ठुलो कुरो? त्यो मुनि त्यो ठाउँमा जाउँ, म त्योभन्दा धेरै गर्छु। त्यो ठुलो हिजो देश दुख्दाखेरि उसको सुरक्षा गर्नलाई भागेको व्यक्ति अमेरिकामा 11 वर्ष अमेरिकामा बस्दाखेरि नेपालको बारे एउटा शब्द लेख्न नसक्ने र बोल्न नसक्ने 1,000 रुपियाँ रविले अमेरिका बसेर सहयोग गरेर नेपाल देख्नु त्यो छैन। अमेरिकामा बाँच्न सक्दिनँ म, अब जिन्दगी जेल सडी नै भएँ भनेर नेपाल हतारेर कुदेर अब नेपालमा केही गर्न सक्छु भने गरिएका हातखण्डहरू केही काम त राम्रो गरेका छन् भन्न त सकिएन। के गर्दा गर्दै केही काम त राम्रो हुन्छ नि। उता तपाईँ बाटो हिँड्दै पनि कति किरा फट्याङ्ग्रा मार्नुहुन्छ, कतिजना एक्सिडेन्ट परेकालाई जोगाउँदै पनि हिँड्नुहुन्छ होला। त्यो त तपाईँले
सबै कुरोबाट हिँड्दा ठिक छ। अब हेमदाई पुण्य सर सबै भाउजू हुनु होइन कमेन्ट सर हामी अन्त्यमा आइसकेका छौँ। अब अलिकति रोचक कुरा पनि गरौँ। मुकुन्द घिमिरे भन्ने व्यक्ति पनि एउटा चर्चाको शिखरमा छन् होइन सामाजिक सञ्जालमा। उनको बिहे ढिलै भए पनि राजेश हमालकै उमेर त पुगेन होला, तर तैपनि त्यसकै ओरपोर रहेर उहाँले बिहा गर्दै हुनुहुन्छ। यही मक्सिर 27 गते जन्तीबाट खाने प्लान उहाँको छ होइन। इङ्गेजमेन्ट एक ढङ्गले भइसकेको छ। इन्दिरा भन्नुहुन्थ्यो, इन्दिरा नै पाउनु भएको छ उहाँले होइन। तपाईँहरू के छ बिहामा जाँदै हुनुहुन्छ के छ? हामी अब त्यो भन्ने भोलिकै कुरा हो, आजै त्योभन्दा अगाडि अलिकति सोध्छु है त। जस्तो हेमदाईको बारेमा अलिकति त्यहाँ एउटा हल्ला चाहिँ के फिजियो भने तपाईँले 4 लाख सहयोग गर्दै हुनुहुन्छ भनेर एउटा कथित एउटा युट्युबमा देखाएको थिएँ मैले। यसलाई के भन्नुहुन्छ तपाईँ? साँच्चै सहयोग गर्दै हुनुहुन्छ 4 लाख मुकुन्दको बिहाको लागि? सबभन्दा पहिला त मुकुन्द भाइ इन्दिरा बहिनीलाई बधाई दिन चाहन्छु। मेरा लागि सबै बराबर हो। दाम्पत्य जीवन सुखमय रहोस्। भाइले अब अस्ति फोन गरेर भन्नुभएको छ अब जान नि सकिन्छ बेमा, टाइम कस्तो हुन्छ म एकदमै र एउटा आज त्यसलाई के भन्नु युट्युब नि नभनौँ, त्यो एउटा अराजक सङ्गठनको सदस्यले प्रमाणित बयानका कुरा मेरो चरित्र हत्या गर्न त मलाई गिराउनलाई गरिएको खेल हो। त्यसमा कुनै सत्यता छैन। प्रमाण दिएदेखि त भइहाल्यो नि। मैले 4 लाख बोलेको रहेछु, म त मुकुन्दले दिइहाल्छु ल उसलाई प्रमाण ल्याऊ भन्नुहुन्छ हो। अनि दोस्रो कुरो मुकुन्दसँग सम्पर्क छैन भन्ने मूर्खता। मैले त्यो न्युज सुन्ने बित्तिकै कङ्ग्रेचुलेसन भाइ कल मी भनेर मसँग प्रमाणै छ दिइरहेको छु। त्यहाँ उसले कल गरिरहेछन्, फोनमा कुरा गरेछु अस्तिका दिन। अनि म चाहिँ मुकुन्दसँग चाहिँ कन्ट्याक्ट बिन भयो अरे भन्नु, त्यो मेरो इच्छाको कुरो। इच्छा लागेन बोल्दिनँ, कसको के टाउको दुखायो भयो होइन, पर्सनल मामला भयो, पर्सनल मामला। तर यो चाहिँ के छ भने सङ्गठन रहेछ कि ग्रुप। भनेपछि यो के यो यस्तो अफवाह गलत प्रचार भयो भने भोलि यसलाई अझै पनि उनीहरूले बढाउने त्यो ढङ्गको तयारी गर्यो भने चाहिँ तपाईँ कानुनी दायरामा पनि अगाडि मजाले कानुन दायरामा जान्छु। यही ठाउँमा आएर छु। अमेरिका बसेर भुक्छ एम थापा भन्थे, नेपालमै आएर भुकेको छु। जो माइका लालसँग नि टेबल टक गर्न रेडी छु। मैले बारम्बार भनेको छु यो जुन मलाई एउटा द लिडर चाहिँ जजहरू गलत भयो भन्दादेखि यो रविको सङ्गठनबाट यो अराजक सङ्गठन खोलेर खेदिएकामा अहिले आम युवा सङ्गठनबाट खोलिएकाबाट चाहिँ यो परिचालित छ भन्ने चाहिँ त्यो आम युवा सङ्गठनबाट सेयर भएको हिसाबले बुझिन्छ। सङ्गठनले त कति खेदे के गरे हेमथापा एक्लो तपाईँ विचलित हुनु भएको छैन। यसमा त काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। अब भनिदिनुहोस् मुकुन्दको बिहामा दाइ भाउजू जानुहुन्छ जानुहुन्न कि छमछमी नाच्ने योजना बनाउनु भएको छ? होइन, अघि भने मैले नजाने मुकुन्द निमन्त्रणा गरेका छन्, मजाले गइछ नि। अब टाइम भयो भने होइन भाउजू एकदमै मुकुन्दको बिहा ढिलै भए पनि जन्ती बाख्राको होइन भोज गर्नको लागि उहाँले निम्ता गर्नुभएको छ, जानुहुन्छ होइन? हजुर जानु। मुकुन्द भाइ र इन्दिरा बहिनीलाई अब उहाँको हुनेवाला श्रीमतीलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। जहिले पनि मुकुन्दको बिहे कहिले हुन्छ जन्ते बाख्रा कहिले खाने भन्थे। अब यो पक्कै पनि अघि उहाँले भनिसक्नुहुन्छ राजेश हमालको जति उमेर त भएको छैन मुकुन्दको यसो भन्नुहुन्छ वर पिपल जहिले पाउलिरहन्छ, कहिले पनि त्यो बुढो हुँदैन भनेको जस्तो भाइ कहिले बुढो हुनु भएको छैन। भर्खर उहाँको बिहे गर्ने बेला भएको छ र हामीले दाइ भाउजू भनेर उहाँले धेरै माया पनि गर्नुहुन्छ, कुराकानी पनि हुन्छ। तर हामी त्यस्तो अहिले दाइ भाउजू आउने भएपछि बिहे गर्ने पनि भन्ने कुरा पनि गर्नु चट्टै अब त्यो बिहे पनि त्यस्तै तरिकाले मिलाउनु भएको छ। पक्कै पनि मुकुन्दको बिहेमा त म त गर नाच्ने हो, जाने हो, शुभकामना दिने हो। पैसा अब त्यो भन्दाखेरि हामीले जति दिए पनि भनिसक्नु भने जति नै दिए पनि हामीले त्यो हाम्रो कुरा पर्सनल कुरा हो। त्यो पछि नै थाहा हुन्छ, सार्वजनिक गर्नु पर्यो। एउटा हातले दिएको अर्को हातले थाहा नपाओस् भनिन्छ नि समाजमा, त्यस्तै हुन्छ। दिनै पर्छ, ऋण खाएको छैन, एकदमै रमाइलो, एकदमै रमाइलो। दिनु हुँदैन भन्ने केही छैन, दिनुहुन्न भन्ने पनि छैन, दिनुहुन्छ भन्ने पनि दिनै पर्छ भन्ने पनि छैन। पुण्य सर यसबारे के निर्णय गर्न बाँकी नै हो तपाईँ कि जाँदै हुनुहुन्छ? होइन, जस्तो अब मैले त्यतिखेर पनि भनेको थिएँ रमेश निम्ता आएको छैन के हो तपाईँ? यस्तो सुन्नु, निम्ता आयो होला अथवा के होला, पाइपलाइनमा होला, त्यो सेकेन्डरी कुरा हो। प्रश्न कुरा गरिदिनु होइन, प्रश्न कुरो गर्छु। मैले रमेश प्रसाई भाइको बिहालाई पनि राष्ट्रिय महोत्सव नबनाऊ भनेको। विवाह भनेको पर्सनल महाविवाह। जहाँसम्म मलाई लाग्छ आफ्ना दौतरीहरूको सन्तान अहिले कलेजमा +2 ब्याचलर जोइन गर्ने बेलामा
उहाँको अहिले लगन जोडेको छ र यो ढिलै भए पनि बेसै भयो भनेर मैले शुभकामना दिन्छु। यसपालि त झ्याइ पार्ने भन्ने युट्युबमा उहाँले गीत सुनिरहनु भएको थियो र उहिल्यै नेपाली विलियम सेक्सपियर भनेर चिनिने नाट्य सम्राट बालकृष्ण समलले मुकुन्द इन्दिरा भन्ने खण्डकाव्य लेख्नु भएको थियो र त्यस्तै गरी अब सायद नियतिलाई यही मन्जुर थियो, मदनले मुना पाए जस्तै मुकुन्दले इन्दिरा पाउनु भएको छ र उहाँलाई दाम्पत्य जीवनको शुभकामना दिन म जाउँला। म एउटा कुरा यहाँ जोडे भाइहरूलाई मैले स्टार ल्याएको छु र यो मिडिया मार्फत पनि भाइ बहिनीलाई रवि मार्फत पर्साको मौवामा मैले विद्यालय बनाइदिन 5 लाख रुपियाँ सहयोग गरेको। त्यो विद्यालय जान चाहन्छु म। मलाई कुनैबाट नै नम्बर उपलब्ध भएको छैन कसरी जाने त्यो मैले स्टार्टर लेख्दा भनेपछि त्यो रकम सदुपयोग भयो कि दुरुपयोग भयो तपाईँ नै जानकार हुनुहुन्न, अनभिज्ञ हुनुहुन्छ। त्यहाँ गएर बुझ्न चाहन्छु त्यो बन्यो कि बनेन भन्ने थाहा छैन हैन, थाहा छैन पैसा दे त्यो बुझ्न चाहन्छु। दाजु मलाई पनि धेरै पर्साको मौवामा मौवा भन्नाले त्यो स्कुल बनाउने भनेर अभियान चलाउनु सायद थोरै नजिकै हो। ठिक छ। अनि यो नम्बर मैले खोज्दा बब्लुलाई नि भने अस्ति दिपक भाइ अथवा रवि भाइसँग नम्बर मागिदिनु होला। मलाई त अब देख्न चाहँदैनन्, सायद उनीहरूलाई के को औडा पीडा लागेको होला, टेलिभिजनै उडाइदिन्छ कि हेम थापाले भन्ने डर होला, जागिर भातै खाइदिन्छ भन्ने डर होला। भाइ मागिदियो है भनेर चाहिँ आएन कि यो कोही मात्र हामी सबै मिलेर बुझौँला के रहेछ। अन्त्यमा केही भन्नुहुन्छ कविन्द्र सरले, नत्र हामी टुङ्ग्याउँछौँ। ठिक छ, धेरै धेरै धन्यवाद यहाँले यहाँसम्म आएर एउटा इन्टरभ्यूको माहौल मिलाउनु। खासै त्यस्तो भन्नु केही छैन, धेरै कुराहरू भइ नै सके। त्यसो हुँदाखेरि अब हाम्रो यो एमआई फाउन्डेसन सदैव यही कार्य सत्यताको अगाडि बढिरहनेछ। अब यो सानोतिनो टिका टिप्पणी अब नेपाल हाम्रो मुलुकमा राजनैतिक अस्थिरता अथवा एक टिका टिप्पणी गर्ने त यो धेरै अगाडिदेखिको प्रचलन नै हो। त्यसलाई पनि अन्यथा हामी लिँदैनौँ, हामी पचाउन सक्ने नै छौँ, जहाँसम्म धेरै अगाडिदेखि अध्ययन गर्नुभएको छ हाम्रो दर्शकहरूले। त्यसो हुँदाखेरि त्यसलाई त्यस्तो अन्यथा नगरेर हाम्रो गन्तव्य बाटो गोरेटो जाँदाखेरि काहीँ हिलो लाग्छ जुत्तामा, काहीँ कपडा फोहोर हुन्छ, आफ्नो गन्तव्य बाटो चुनौती पार गर्दै जाने हो। किन भन्दा सत्यको अगाडि कहिले पनि असत्य त्यो पास हुँदैन। एक दिन सुन्छ पब्लिक, दाग लाग्न सक्छ, लाग्न सक्छ, राम्रोसँग पब्लिकले हेर्ने हो सत्यको लागि। किन भन्दाखेरि एउटा व्यक्तिगत कमाइ सर्र बाँडेर सकेसम्म उहाँको अथवा हाम्रो एमआई फाउन्डेसनको चाहिँ जति एउटा चाहिँ त्यो पीडामा पठाएको चिज ठाउँमा यथार्थ पुगोस्, जबकि त्यसको मिसप्लेस नहोस् भन्ने मात्रै धारणा हो। त्यो चिज हुन्छ, फिल्टर हुँदैछ। अब बाँकी त कसैले टिका टिप्पणी गर्छ, त्यो ठुलो कुरा छैन। धन्यवाद। अन्त्यमा केही भन्नुहुन्छ हेमदाईले आफ्नो योजनाबारे, नत्र हामी सम्पूर्ण भाइ बहिनी दर्शकहरू, मेरो पुण्य भाइ कविन्द्र भाइ, मेरो मिसेस र भाइहरूलाई नमन गर्छु। हाम्रो फाउन्डेसन मेरो नमन हो, सबैको साथ सहयोग मायाले गर्दा फाउन्डेसनबाट अब मकवानपुरमा चुपाङ बस्ती बनाउने योजना, आफ्नै जिल्लामा हस्पिटल बनाउने योजना र विद्यालय बनाउने योजना, एउटा बाल आश्रम खोल्ने योजना छ। यो सबैको साथ सहयोग होस्। त्यसमा पैसा उठाएर अरू श्रमजीवीहरूको पसिना दोहन गरेर न सकेसम्म आफ्नो कमाइले गरौँला भन्ने छ। सरकारले सहयोग गर्यो भने त्यसमा एकदम धन्यवाद दिन चाहन्छु। म नेपाल 17 वर्ष पछाडि आछु। मैले दुखी गरिब अशक्तलाई मेरो पसिना दान दिएँ। आज मेरो दान दिनेहरू हेमथाबाट भागेका छन्, मुनै उनीहरूलाई ढोग्न पुग्नु परेको छ। पुगिरहेको छु, हेमथापालाई भेट्न चाहँदैनन्, किन त्यो पैसाको खोजी गर्छ, कहाँ छ भनेर खोज्छ भने डरले भागेका छन्। मैले नेपाल आएर भेट्छु भनेर चाहेर आज कुलमान सरलाई चाहिँ भेटेँ, किन मैले चाहेको थिएँ। असल व्यक्तित्व, उहाँ नेपालको असल व्यक्ति, नेपालको एउटा हिरो हुन्। कुलमान जस्ता व्यक्ति नेपालमा धेरै जन्मिनुपर्छ र कुलमान जस्ता व्यक्ति चाहिँ नेपालको कार्यकारिणी देशमा चाबी लिनुपर्छ भन्दा जस्तै अब पुण्य भाइहरू सक्षम हुनुहुन्छ, पढालेखा हुनुपर्छ, अब्बल हुनुहुन्छ, उहाँहरू जस्ता व्यक्ति अघि सर्नु पर्यो। सत्यतामा टेकेर नाटक नौटङ्की स्वार्थ पैसा पदका लागि गरेर होइन, आफ्नो निस्वार्थ भावनाले देश र समाजका लागि गर्छु भनेर आउनुपर्छ।
सम्पूर्णलाई सत्य बाटो हिँड्नु, सत्य बोलौँ भन्दै अघि बढ्यो भने हामी देश समाज, देश समृद्धि र विकास हुन्छ, सुखी हुन्छ हामी नेपाली भन्ने चाहन्छु। हजुरहरू दुःख गरेर यहाँसम्म आइदिनु भयो, राति पनि पानी झरीमा मेरा भाइहरूलाई हृदयदेखि नमन गर्दै सलाम गर्छु। धन्यवाद। हस्, यहाँहरू चारैजनालाई धन्यवाद। आगामी तपाईँहरूको जे लक्ष्य लिनुभएको छ त्यो सफलतापूर्वक सम्पन्न गर्न सक्नुहोस् होइन, सफलताको शुभकामना। अझै पनि धेरै दिन दुखीहरूको अथवा गरिबहरूको पीडितहरूको मनमुटमा बस्न सक्नुहोस्, यही कामना व्यक्त गर्दै यहाँ चारैजनालाई धन्यवाद। र दाजुको आगामी कदम महान समाज सेवा सफल होस्, शुभकामना। हस्।